चीनिया सेना र नेपाली सेना मिलेर भारतको डटेर सामना गर्ने प्रतिबद्धता। लिपुलेक, कालापानी र लिम्पियातुराको क्षेत्रबाट भारतीय फौज हटाउन चीनिया सेना पनि लागिपर्ने। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। भिडियो अन्तिमसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आज अत्यन्त महत्त्वपूर्ण विषय, एउटा छिमेकी राष्ट्रले गर्नुपर्ने एउटा जिम्मेवारीको विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। छिमेकी राष्ट्र चीनले नेपालको सेनाको सहकारी र साझेदारीलाई थप सुदृढ तुल्याउन 5 करोड युएन बराबरको सैन्य सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। नेपाली सेनाको क्षमता अभिवृद्धि, उसलाई आवश्यक पर्ने प्रतिरक्षा सामग्री साथै कोभिड-19 महामारी विरुद्धको प्रयत्नका लागि निम्न खालका साझेदारीहरू नेपाल दिन लागेको बताइएको छ। चीनिया राज्य परिषद सदस्य तथा चीनिया रक्षा मन्त्री वाई फ्याङेको नेतृत्व मण्डल र प्रधान सेनापति पूर्णचन्द्र थापाको भेटवार्तामा नेपाली सेनालाई चाहिने विभिन्न खालका हात हतियार र सैन्य सामग्री नेपाललाई दिने चीनले घोषणा समेत गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापालाई नेपालको हक र हितका लागि परिआएको खण्डमा जस्तोसुकै अवस्थामा पनि चीनले सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। चीनिया सेना र नेपाली सेना मिलेर सहकार्य गरेरै भारतले दादागिरी देखाएको अन्त्य गर्नुपर्ने चीनिया सेनाले प्रतिबद्धता समेत जनाएको हो। द्विपक्षीय वार्ता धेरै बेरसम्म भइरहेको थियो। नेपाल र भारत बीच भइरहेको कूटनीतिक तवरबाट वार्ता हुन नसक्ने अवस्थालाई मध्यनजर गर्दै चीनिया टोलीले नेपाल सरकारसँग मित्रतावान सम्बन्धलाई सुमधुर र मजबुत एवं अझ विस्तार गर्न अतिरिक्त सहयोग स्वरूप रकम बराबरको सैन्य सहायक उपलब्ध गराउने समेत प्रतिबद्धता जनाएको र अहिले पूरा गर्ने वाचा गरेको बताएको छ। यसअघि चीनले 15 करोड युएन बराबरको सैन्य सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाउँदै तदनुरूप गर्दै आएको छ। कोभिड-19 का कारण रोकिएको सैन्य सहयोगको प्याकेजले अब निरन्तरता पाउने जनाइएको छ। विगतमा भएका द्विपक्षीय सहमति र सैन्य सहायक कार्यान्वयन तथा रोकिएको तालिम एवं शिक्षार्थी आदान प्रदान कार्यक्रम पुनः सञ्चालन गर्न चीनले सकारात्मक जवाफ दिएको जानकारी दिएको छ। 8 घण्टा अघि व्यस्त कार्यतालिका बोकेर नेपाल आएका थिए। नेपाल आउनु पूर्व इस्लामाबाद प्रस्थान गर्नु अघि गृहमन्त्री रामबहादुर थापा बादल भ्रमणबारे ब्रिफिङ गर्दै रक्षा मन्त्री ओइले प्रसन्न मुद्रामा भने म र मेरो प्रतिनिधि मण्डललाई प्रदान गर्नुभएको आतिथ्यताबाट म र मेरो प्रतिनिधि मण्डल ज्यादै प्रभावित भएका छौँ। हाम्रो द्विपक्षीय सम्बन्धलाई अझ अगाडि बढाउने प्रयत्न हामीले गरेका छौँ, हामीले गर्नेछौँ। नेपाल सरकार र चीनिया सरकारबीच मैत्री सम्बन्ध कायम गर्नका लागि हामी तत्पर भएर अगाडि बढ्नेछौँ, चीनिया रक्षा मन्त्रीले भनेका थिए। नेपालको विकास प्रक्रियामा हरसम्भव सहयोग गर्ने तथा सहयोगका दायरालाई थप विस्तार गर्ने चीनिया पद्धति रहेको उहाँले बताउनु भएको छ। विकासका प्रस्ताव र सम्भावनालाई चीनले नजिकैबाट निहालेको र नेपाललाई चाहिने जस्तोसुकै विपद परिस्थितिमा पनि चीनिया सरकारले सहयोग गर्ने बताएको हो। परम्परागत द्विपक्षीय सम्बन्धको बारेमा विचार आदान प्रदान दुवै देशले गरेका हुन्। दुवै भेटमा आपसी हित र चासोको विषयका साथ दुई देश बीचको सम्बन्धलाई प्रगाढ बनाउने बारेमा छलफल भएको प्रधान सेनापति पूर्णचन्द्र थापाले बताउनु भएको छ। चीनिया रक्षा मन्त्रीले आफ्नो मुलुकको सहयोगमा नेपालमा सञ्चालित विकास निर्माणको आयोजनालाई द्रुत गतिमा कार्यान्वयन गर्न चीन प्रतिबद्धता रहेको बताउनु भएको छ। सम्बन्धित निकायहरूबाट आवश्यक पर्ने सहयोग र सहजीकरणको अपेक्षा चीनले गरेको बताउनु भएको हो। गत वर्ष असोजमा चीनिया राष्ट्रपतिबाट नेपालको ऐतिहासिक राजकीय भ्रमण सन् 2016 र 18 मा प्रधानमन्त्री ओलीबाट भएको चीनको भ्रमणको बेला भएका सम्झौताहरू अहिले कार्यान्वयन भएका छन्। नेपालमा साइबर सुरक्षा चुनौती बढिरहेको बेला नेपाली सेनाले साइबर सुरक्षा गोष्ठी गरेको छ। सेनाले सम्भावित साइबर हमलाको जोखिमलाई ध्यान दिँदै आयोजना गर्न लागेको गोष्ठी बताइएको छ। पछिल्लो समय चीन र नेपाल बीच दैत्य सम्बन्ध कायम भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी, रक्षा मन्त्रालयको
समेत कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली बीच बेग्लै भेटवार्ता गरेका वाङले नेपालप्रति छिटोभन्दा छिटो भारतले देखाएको नकारात्मक टीका टिप्पणीलाई अन्त्य गर्न आफू प्रतिबद्धता रहेको बताउनु भएको छ। परराष्ट्र मन्त्रालयका राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच भएको भेटवार्तामा नेपाल र चीन सम्बन्धका विविध विषयमा विचार विमर्श भएको र परम्परागत द्विपक्षीय सम्बन्धका बारेमा विचार आदान प्रदान भएको, सैन्य सामग्री कहिले नेपाल आउने भन्ने विषयमा ठोस निर्णय निकालेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय राजदूत हौ वेङसी बीच पनि भेटवार्ता सम्पन्न भएको छ। हौ वेङसीले नेपालको कार्ययोजना दिन प्रतिदिन निहालिरहेको र नजिकैबाट हेर्न चाहेको उहाँले बताउनु भएको थियो। नेपालका लागि यसअघि 15 करोड युएन बराबरको सैन्य सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाएको अहिले पूरा गर्ने भएको छ। नेपालको विकास प्रक्रियामा हर सम्भव सहयोग गर्ने तथा सहयोगको दायरालाई थप विस्तार गर्ने चिनिया पक्षको भनाइ छ। नेपाल र भारतबीच जुन किसिमको दैत्य र दृढतापूर्वक सम्बन्धलाई चिसोपनमा ल्याउन खोजिएका काम र कारबाहीलाई चीनले नजिकैबाट निहालेको बताएको हो। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालका लागि धेरै खालका सन्देशहरू पठाउनु भएको छ। नेपाल विकसित मुलुक छिटोभन्दा छिटो बन्ने आश्वासन समेत दिनुभएको हो। चिनिया लगानी बढ्दै गएपछि नेपालमा ठेक्का पट्टाको कामलाई चिनिया पक्षले द्रुत गतिमा अगाडि बढाएको बताउनु भएको छ। चिनिया रक्षा मन्त्री ओलीले प्रसन्न मुद्रामा नेपाल म र मेरो प्रतिनिधिमण्डललाई धेरै सहयोग गर्नुभएको छ, त्यो सहयोगको हामी कहिले पनि गुण तिर्न सक्दैनौँ भनेर लज्जास्पद बनाउनु भएको थियो। नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न आवश्यक पर्ने प्रतिरक्षा प्रणाली र सुरुङ निर्माण गर्ने आवश्यक हात हतियार सहित चीनले नेपाललाई प्रदान गर्ने भएको छ। चीनको राज्य परिषद सदस्य तथा मन्त्री परिषदका र रक्षा मन्त्री रहेका वेई फेङ्गले नेतृत्वमा प्रतिनिधिमण्डल र पूर्णचन्द्र थापा सेनापतिसँग विशिष्ट खालको भेटवार्ता गरेका थिए। उक्त भेटघाटमा नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आफ्नो लागि देशको हक र हितका लागि कालापानीमा लिपुलेख र लिम्पियाथुरा क्षेत्रमा नेपाली सेना परिचालन गर्ने विषयमा सरकारले ठोस निर्णय निकालेको उहाँले बताउनु भएको थियो। पछिल्लो समय भारतको दादागिरीलाई अन्त्य गर्न चिनिया पक्ष र नेपाल बीच दैत्य सम्बन्ध कायम भइरहेको छ। नेपाल र चीन बीच भइरहेको सम्बन्धलाई भारतले नकारात्मक रूपमा टीका टिप्पणी समेत गरेको हो। नेपालका लागि एमएम नरभाणेले फेरि पनि विवादास्पद अभिव्यक्ति नेपाललाई दिएका छन्। नेपाल र चीन बीच भइरहेको दैत्य सम्बन्धलाई बिगार्न भारतले दिन प्रतिदिन मनमुटावका वातावरणहरू सिर्जना गर्न हर प्रयास लागिरहेको छ। नेपाल र चीन बीच भइरहेको प्रयास असफल बनाउन भारतले जस्तोसुकै अवस्थामा पनि हात झिक्न सक्ने भन्दै चीन र नेपाल कहिल्यै पनि पछि नहट्ने र सहकार्य गरेर अगाडि बढ्ने चिनिया पक्षको भनाइ छ। दर्शक तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउन हाम्रो अभियान जारी नै छ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। यस्तै नयाँ ताजा भिडियोको लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।